आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। यो कार्यक्रम नेपाल एफएमबाट देशभर प्रत्यक्ष सुन्न पनि सक्नुहुनेछ। आजको हाम्रो विषय नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनका विषयमा केन्द्रित हुनेछ। खास गरेर अब यो उद्घाटन सत्र सकिएको छ। अब बन्द सत्र आजबाट सुरु हुनेछ र यसको प्रक्रियाको विषयमा हामी छलफल गर्नेछौँ। त्यस्तै यो महाधिवेशनले लिने विचार, त्यस्तै गरेर नेतृत्व चयन लगायतका विषयमा पनि हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रको उपत्यका विशेष समितिका सचिव तथा युवा नेता सुरेन्द्र बस्नेत। स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। अब हिजो उद्घाटन सत्र सकियो, भव्य नै भयो होइन। अरूले चाहिँ टिप्पणी गरे अनुसार चाहिँ यसो साहित्यिक सम्मेलन गर्ने, विचार गोष्ठी गर्ने जस्तो हलमा चाहिँ महाधिवेशनै पार्टीको भयो भन्ने आलोचना पनि त छँदैछ। हिजो जोस् अब नेताहरूको अभिव्यक्ति एकदम राम्रो रह्यो। आज के छ प्रक्रिया? अब आज के हुन्छ महाधिवेशनमा? निश्चित रूपमा हाम्रो महान तथा गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन हिजो काठमाडौँको प्रज्ञा भवनको हलमा उद्घाटन भयो र एउटा विशिष्ट प्रक्रियाको बिचबाट राष्ट्रिय सम्मेलन, प्रथम राष्ट्रिय सम्मेलन भनिँदै गरेर आइराखिएको बेलामा राष्ट्रिय महाधिवेशनले पुरा गर्ने सबै चरित्र, त्यसले पुरा गर्नुपर्ने सबै प्रक्रिया र कार्यभार करिब पुरा भएको हुनाले अब यसलाई राष्ट्रिय महाधिवेशनकै रूपमा लैजाउँ भनेर पार्टीको केन्द्रीय समितिले निर्णय गर्यो। तदअनुरूप हिजो उद्घाटन पनि भयो र त्यो उद्घाटनमा मुलुकका प्रमुख राजनीतिक दलका सबै शीर्षस्थ नेताहरूले आएर छोटो समयको बिचमा पनि अत्यन्तै चाहिँ समय दिएर सम्बोधन पनि गर्नुभयो र यहाँले भन्नुभयो जस्तो चाहिँ एउटा विशिष्ट परिस्थितिमा एउटा हलमा गरियो। तर आजको सूचना प्रविधि, मिडिया, सञ्चार माध्यम, तपाईँहरू जस्ता सञ्चार माध्यमले त्यसलाई देशभित्र मात्र होइन, सिङ्गो सारा संसारमै क्षणभरमै प्रत्यक्ष प्रसारणको माध्यमबाट पनि सारा जनताले, कार्यकर्ताले, आम मानिसहरूले सुन्न नपाउने भएन र बरु पछिल्लो चरणमा के देखियो भने बाहिर गरेको कार्यक्रम, महाधिवेशनको कार्यक्रम लम्बेतान भएर चाहिँ रात पर्ने हामीले नेपाली कङ्ग्रेसको देख्यौँ। पार्टी सभापतिले बोल्ने बेलामा जहिले मान्छे पनि हिँडिसकेको हुने, सहभागी पनि हिँडिसकेको हुने, रात पनि परिसकेको हुने, अव्यवस्थित हुने देख्यौँ हामीले। एमालेको पनि झन्डै त्यस्तो हुन खोजेको थियो वक्ताहरू धेरै भएका कारणले। बरु मलाई एउटा नयाँ अनुभूति त के लाग्यो भने व्यवस्थित ढङ्गले हलमा गर्दा एकजना पनि अतिथिहरू निस्किएर जानु पनि भएन, सहभागीहरू पनि जाने कुरा भएन र चाहिँ सबै त्यो आयोजक समितिको अध्यक्षले पनि सबैलाई सम्बोधन गर्न पनि पाउने वातावरण हुँदो रहेछ। त्यो एउटा हिसाबले त्यसरी हिजो उद्घाटन भव्य रूपमा सम्पन्न भयो र आज चाहिँ अध्यक्ष कमरेड प्रचण्डले राजनीतिक साङ्गठनिक प्रतिवेदन डकुमेन्ट जो हामी भन्ने गर्दछौँ त्यो चाहिँ हलमा पेस गर्नुहुन्छ। त्यो पेस गरिसके पछाडि त्यसको चाहिँ उहाँले त्यसलाई प्रकाश पार्ने, व्याख्या विश्लेषण गर्ने, त्यसका जोड र कोणहरूको विषयमा चाहिँ उहाँले आफ्ना विषयवस्तुहरू राख्नुहुन्छ र त्यस पछाडि सम्भवतः हामी चाहिँ विभिन्न समूहहरू विभाजन गर्नेतिर जान्छ र त्यो समूहहरूमा चाहिँ त्यसमाथि दफावार हिसाबले सबै चाहिँ हिसाबले प्रक्रिया विधान परिमार्जनको कुरा पनि छ। मूलत राजनीतिक डकुमेन्टकै कुरा छ र साङ्गठनिक प्रतिवेदन पनि त्यही जोडिएर आउँछ र ती विषयमा ती समूहहरूमा छलफल गर्नेतिर हामी जान्छौँ र त्यो समूहगत छलफल सकिएपछि सम्भवतः अर्को दिन चाहिँ अनि फेरि समूहले टोली नेताहरू छानेर टोली नेताहरूले आफ्नो विषयवस्तु राख्नेतिर जाला। मेरो विचारमा आज मुख्यतया अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन पेश गर्ने कुरा नै आजको दिनको चाहिँ मुख्य कार्यभार त्यो हुन्छ। अब यो महाधिवेशनले नयाँ नेतृत्व त छान्छ। नयाँ नेतृत्व त के, पद चाहिँ नयाँ हुने हो, मान्छे त उस्तै होलान् जस्तो देखिन्छ होइन। विचारको कुरामा चाहिँ केही नयाँ एउटा टर्मिनोलोजी हुन्छ नि भन्नुपर्ने, जस्तै अब जनताको जनवाद भन्ने हो कि 21औं शताब्दीको जनवाद भन्नुपर्ने हो कि प्रचण्ड पथ भन्नुपर्ने हो कि त्यस्तो केही कङ्क्रिट रूपमा लिएर आउँछ? अवश्य पनि विचारको क्षेत्रमा एउटा क्रम भङ्ग गरेर जानुपर्छ, केही न केही सिफ्ट गर्नुपर्छ भन्ने बहस सुरुवातदेखि नै चलिरहेकै छ र हिजो हामीले नेकपा एमाले जनताको बदला जनवाद भन्दै गरेको थियो र माओवादी केन्द्रले 21औं शताब्दीको जनवाद भन्दै गरेको थियो र एकताको प्रक्रियाबाट हामी जनताको जनवादको साझा
कार्यक्रममा हामी अगाडि बढेका थियौँ। फेरि सर्वोच्च अदालतको फैसला पछाडि हामी आफ्नैतिर फर्क्यौँ र अहिले तत्कालका निम्ति हामीले प्रयोग गरेको टर्मिनोलोजीको कुरा यहाँले गर्नुभयो 21औं शताब्दीको जनवाद नै हो। तर अहिले देशकाल परिस्थिति राजनीतिक आन्दोलनको नेपाली क्रान्तिको चरण अनुसार यो महाधिवेशनबाट हामीले 21औं शताब्दीको समाजवाद को रूपमा चाहिँ त्यसलाई संश्लेषण गर्नेतर्फ छलफल केन्द्रित हुन खोजिरहेको छ र त्यसमा अझ 21औं शताब्दीको समाजवादको नेपाली बाटो, एउटा नेपाली विशेषताको समाजवादी मोडल चाहिँ कस्तो हुन सक्दछ त भन्ने सन्दर्भमा केन्द्रीकृत भएर त्यसको नेपाली मोडल अथवा नेपाली बाटो 21औं शताब्दीको समाजवादको नेपाली बाटोको चाहिँ शीर्षकमा अध्यक्ष प्रचण्डको डकुमेन्ट पेश हुनेछ र हामीले एमाले जनताको बौद्धले जनवाद भन्यौँ, हामीले 21औं शताब्दीको जनवाद भन्यौँ, कसैले नयाँ जनवाद भन्ने गर्दछन्, कसैले नौलो जनवाद पनि भने, हिजो काहीँ राष्ट्रिय जनवाद पनि भनियो, चीनमा नयाँ जनवाद भनियो। माओ सेतुङको अर्ध औपनिवेशिक र अर्ध सामन्तवादी अवस्थाको मुलुकमा सम्पन्न गर्ने क्रान्तिको एउटा विशिष्ट चरणको चाहिँ त्यो नौलो जनवाद अथवा जनताको बौद्धले जनवाद अथवा 21औं शताब्दीको जनवादको कार्यक्रमको चरण त्यो थियो। आधारभूत हिसाबले नेकपा माओवादीले त हिजो हेटौँडा महाधिवेशनमै चाहिँ जनवादी क्रान्तिका आधारभूत र मूलभूत कार्यभारहरू पुरा भइसकेको हुनाले अब बाँकी कार्यभारहरू पुरा गर्दै समाजवाद निर्माणको दिशामा अगाडि बढ्नुपर्छ भन्ने राजनीतिक लाइन तय गरिसकेको थियो। त्यस हिसाबले जे नाम दिए पनि जनवादी क्रान्तिको मूलभूत कार्यभार पुरा भएको छ। त्यसो हुनाले अब समाजवाद निर्माणको आधार तयार गर्दै त्यसतर्फ अगाडि बढ्ने नै हाम्रो अबको कार्यदिशा हुन्छ। तद अनुरूप नै हाम्रो राजनीतिक प्रतिवेदन केन्द्रित हुन्छ र त्यस उप हामी विहङ्गम छलफल गरेर त्यसलाई थप मार्जित र संश्लेषित गर्दै हामी त्यसलाई चाहिँ नयाँ डकुमेन्टमा र नयाँ राजनीतिक कार्यक्रममा हामी जान्छौँ। त्यसको नाम चाहिँ प्रचण्ड पद हुन्छ भन्ने चर्चा पनि छ, त्यस्तो हुनसक्छ? अहिले बजारमा राजनीतिक क्षेत्रमा कतिपय वृत्तमा सञ्चार माध्यममा प्रचण्ड पदको बहस पनि आएको छ। तर मलाई के लाग्छ भने अहिले प्रचण्ड पद तर्फ त्यसलाई त्यो टर्मिनोलोजीमा चाहिँ राजनीतिक कार्यक्रमलाई संश्लेषण गरेर अगाडि जाने अहिले हुँदैन। बरु के चाहिँ हुनसक्छ भने हिस्ट्रीको रूपमा इतिहासमा एउटा जनयुद्धको दरमियानमा नेपाली क्रान्तिका मौलिक विचार श्रृङ्खलाहरूलाई संश्लेषण गर्दै माओवादीले हिजो प्रचण्ड पथको रूपमा चाहिँ विचारको विकास गरेको थियो। पछि त्यसलाई स्थगित गर्ने भनेर भयो। हाम्रो राजनीतिक दस्तावेजमा हिजो कुन पृष्ठभूमिमा कुन जगमा प्रचण्ड पथ हिजो आएको थियो भन्ने कुराको त्यति धेरै गहिराइमा गएर राम्रोसँग समीक्षा नगरिकन पनि स्थगित त्यति बेला भएको थियो। त्यसैले अहिले हिस्ट्रीमा त्यसको पनि केही योगदानहरू छ र त्यो योगदानको पाटोलाई समीक्षा गर्ने कोणसम्म इतिहासको पाटोमा त्यो रहने भयो। तर अबको कार्यदिशाको रूपमा, अबको बाटोको रूपमा, अबको संश्लेषणको रूपमा चाहिँ हामी त्यतापट्टि जाँदैनौँ। किनकि हामी समाजवाद निर्माणको एउटा बृहत्तर मोर्चा बनाएर धेरैभन्दा धेरै कम्युनिस्ट क्रान्तिकारी समाजवादीहरूलाई केन्द्रीकृत गरेर अगाडि जानेतर्फ हामी अगाडि बढ्न खोजिरहेको हुनाले हामी पछाडि फर्कदैनौँ, हामी अगाडि बढ्छौँ। मैले यो बहसको अथवा विचारको कुरा किन गरेको भने अब एउटै व्यक्तिले एउटै विचारबाट नेकपा माओवादी चलेको लामो समय भयो। पार्टीको नाम परिवर्तन गर्ने र सत्तामा कोसँग जाने, कहिले कोसँग जाने बाहेक अरू कुराहरू त्यस्तो परिवर्तन भएको देखिँदैन। त्यति मात्रै होइन, पार्टी चाहिँ अरू खिँदै गएको छ भनेपछि अब एक विचार एक व्यक्ति कति सफल कति असफल भन्ने बहस पनि चलेको छ। यसले गर्दाखेरि अब प्रचण्ड जता गयो पार्टी उतै जाने अथवा प्रचण्ड नहुँदा पार्टी नै नरहने यो स्थिति जसरी आएको थियो यसमा अलिकति केही तपाईँहरूको भाषा प्रयोग गर्नुहुन्छ नि क्रमभङ्गता हुन्छ यसबाट होइन। एउटा बहसमा छ अहिले महाधिवेशनमा जरुर त्यो विषय पनि एउटा बहसको विषय त बन्ने छ कि वास्तवमा पछिल्लो चरणमा माओवादीले उठान गरेका मुद्दा र एजेन्डा चाहिँ झन्झन बलशाली हुने शक्तिशाली हुने मुलुकका राष्ट्रिय एजेन्डा नै माओवादीले हिजो उठाएकै एजेन्डामा मुलुक अगाडि बढ्ने, संविधानमा मूल छाप पनि माओवादीकै हुने, एजेन्डा चाहिँ माओवादीका सर्वत्र हुने तर माओवादी पार्टी चाहिँ कमजोर हुने, एउटा बडो विरोधाभासपूर्ण परिस्थिति हामीले पछिल्लो चरणमा बेहोर्दै आएका छौँ। हिजो माओवादीले एउटा लामो लडाइँको सङ्घर्षको त्याग र बलिदानको परिणामस्वरूप मुलुकमा सङ्घीयता आयो, गणतन्त्र आयो, हामीले नयाँ प्रकारको लोकतन्त्रको विकास गऱ्यौँ, समावेशी र समानुपातिक चरित्र सहितको नयाँ नेपालको खाका हामीले कोर्यौँ। हिजो सीमान्तकृत
वर्गका मानिसहरूलाई राष्ट्र निर्माणको मूल प्रवाहमा समावेशीकरणको चाहिँ एउटा मूल प्रवाहीकरणमा समाहित गरेर जाने कुरा जो माओवादीले अलि बढी उठाएको थियो, त्यसको अगुवाई गरेको थियो, त्यो नेतृत्व गरेको थियो, ती त आज हाम्रो जीवन पद्धति भनेर राष्ट्र जीवनको अभिन्न अङ्ग बनेर संविधानका मूलभूत विशेषता बनेर जबरजस्त रूपमा ती एजेन्डा र मुद्दाहरू स्थापित छन्। तर त्यसको मूल स्वामी त लिनुपर्ने माओवादी चाहिँ साङ्गठनिक हिसाबले केही न केही कमजोर भएको छ। यसमा हामीले समीक्षा विहङ्गम हिसाबले यस्तो किन भयो त, जसको एजेन्डामा मुलुक हिँडिरहेको छ, जसको मुद्दामा मुलुक हिँडिरहेको छ, स्वयं त्यही पार्टी चाहिँ कमजोर हुने परिस्थिति किन आयो त, यसको हामीले केही न केही समीक्षा गर्नुपर्दछ। र यो महाधिवेशन त्यसको एउटा विहङ्गम छलफल गर्ने प्रश्न पनि हो। हिजो मात्रै उद्घाटन समारोहमा अध्यक्ष कमरेड प्रचण्डले पनि मैले निर्ममतापूर्वक समीक्षाको कठागरमा हामी सबैले आफूलाई उभ्याउनु पर्दछ, आफ्नै टाउकोमा चाहिँ आगो झोस्नु पर्दछ र प्रमुख नेता हुनुको नाताले यो बिचमा जो हामी केही न केही कमजोर भयौँ, हामी केही न केही चाहिँ खियौँ, यसको सबभन्दा ठुलो हिस्सा र जिम्मेदारी नैतिक हिसाबले म आफै लिन्छु र हामी सबैले तत्त हिसाबले सोपान क्रममा लिनुपर्छ भन्ने स्पिरिटमा आफ्नो विषय पनि उहाँले फ्लोर गर्नुभएको छ। त्यस हिसाबले हामीले ती एजेन्डाहरूलाई बोकेर त्यसलाई आम रूपमा समाजमा स्थापित गर्न लाने कुराको सबभन्दा मुख्य कडी भनेको त सङ्गठन हो। माओवादीले गरेका राम्रा कामहरू बोकेर गाउँ बस्तीमा पुर्याउने त सङ्गठनले हो र माओवादीका विरुद्धमा गरिने दुष्प्रचार अथवा त्यस माओवादीका विरुद्धमा सञ्चालन गरिने विभिन्न प्रकारका अफवाहहरू अथवा प्रतिक्रियावादी किताबहरू चाहिँ माओवादीका विरुद्धमा गरिने तमाम खाले जो षड्यन्त्रहरू छन्, तिगडमबाजीहरू छन्, यी सबै चिज प्रतिवाद गर्ने पनि सङ्गठन हो। राम्रा कुराहरू जनताको बिचमा लिएर जाने पनि सङ्गठन हो र त्यही सङ्गठनमा चाहिँ हामी केही न केही कमजोर भयौँ। हामीले गम्भीरतापूर्वक समीक्षा गर्न खोजिरहेका छौँ कि माओवादी आन्दोलनको रूपमा मूलतः बढी विकसित भयो पछिल्लो कालखण्डमा, एउटा जबरजस्त आन्दोलनको रूपमा आयो। आन्दोलनमा अन्य पार्टीभन्दा यसको जुझारुपन, यसको क्रान्तिकारीपन, यसका कार्यकर्ताहरू, तपाईँ अहिले भर्खर एउटा झापाको एउटा कमरेडलाई चाहिँ माओवादीको कमरेड एउटा झोला बोकाएर कमरेड ल तपाईँको कार्यक्षेत्र अहिले सुदूरपश्चिम पऱ्यो, तपाईँ जानु पऱ्यो भन्यो भने कति पनि किञ्चित असजिलो नमानिकन जाने प्रवृत्ति माओवादीमा अहिलेसम्म पनि केही न केही त्यसको बाँकी छ। सुदूरपश्चिमको मान्छेले अहिले भर्खर पूर्व जा भनौँ भने पनि तयार हुन्छ। एक प्रकारको मिलिटेन्ट फोर्सको रूपमा एलर्ट बसेर चाहिँ आन्दोलनको आवश्यकतामा पूर्णकालीन कार्यकर्ता बनेर जानका निम्ति तयार छ। माओवादी यस हिसाबले एउटा आन्दोलनको रूपमा त जबरजस्त शक्ति हुँदै हो, तर यसलाई पछिल्लो कार्यदिशा अनुसार हिजो यही नै ठिक थियो, यही नै सही थियो हिजोको युद्धकालीन परिस्थितिमा, तर आज जब नयाँ राजनीतिमा हामी आयौँ, नयाँ प्रक्रियामा हामी आयौँ, यो प्रक्रिया अनुसार आफूलाई अप टु डेट गर्ने मामिलामा हाम्रो काहीँ न काहीँ समस्या भयो। माओवादी आन्दोलनलाई माओवादी पार्टी बनाउने, सुदृढ सुसङ्गठित व्यवस्थित पार्टी बनाउने काम बाँकी थियो। तर अहिले यो महाधिवेशनको पूर्व सन्ध्यामा हामीले देशव्यापी रूपमा वडाहरूमा चाहिँ सेलमा वडामा सबै देश एकैसाथ देशका सबै वडाहरूमा माओवादीले भव्यतापूर्वक आफ्नो सम्मेलन सम्पन्न गर्यो। त्यसपछि पालिकाहरूमा सम्पूर्ण नगरपालिका र गाउँपालिकाहरूमा हामीले एकैसाथ चाहिँ सम्मेलनहरू गऱ्यौँ, निर्वाचित नेतृत्वको चाहिँ अभ्यास गऱ्यौँ। त्यसपछि जिल्लालाई चाहिँ हामीले समन्वय समिति भनेकोले त्यहाँ सम्मेलन गरेनौँ। त्यसपछि 7वटा भौगोलिक र अरू 3वटा गैर भौगोलिक प्रदेशको सरको संरचना हामीले बनाएका थियौँ। ती सबैको हामीले चाहिँ सम्मेलनहरू चाहिँ भव्यतापूर्वक सम्पन्न गऱ्यौँ। यस हिसाबले पार्टी निर्माणको नयाँ अभियानमा आफूलाई समीक्षा गर्दै रूपान्तरण गर्दै हामी अगाडि बढेका छौँ। अब त्यो सङ्गठनको कुरा गर्दाखेरि कार्यकर्ताको कुरा होला, तर मूल रूपमा कार्यकर्ता भन्दा पनि अहिले नेताहरूका कारण पार्टी कमजोर भएको भन्ने बढी चाहिँ चर्चा छ। जस्तै त्यसमा मूलतः विचारमा पनि माओवादी कमजोर छ अथवा स्पष्ट विचारै छैन, अर्को कार्यदिशा पनि उसको चाहिँ स्पष्ट छैन, कहाँ जाने भन्ने कुरा। अब लक्ष्य त स्पष्ट छ समाजभन्दा जाने भनेर, तर त्यसको बाटो तय गर्न सकेको छैन र मूलतः नेताहरूको जीवनशैली र कार्यशैलीप्रति चाहिँ बढी प्रश्नहरू कार्यकर्ताले उठाइरहेका छन्। भोलि यो महाधिवेशन सकिँदाखेरि तल तपाईँले भने जस्तो सङ्गठनमा सुधार होला, कार्यकर्ताहरू हिजो जाथे थिए होलान्, तर नेताहरूको जीवनशैली र कार्यशैलीमा परिवर्तन हुन्छ कि हुँदैन त्यसले छुने हो नि त। यो महाधिवेशनले त्यो परिवर्तन गर्ला। अब जस्तै प्रचण्डको कुरा आइरहेछ, यो महल सल म यो 3 करोडको गाडी छोडिदिन्छु भन्ने खालको, त्यस्तो खालको पनि त खोजेका छन् नि कार्यकर्ताले, होइन? होइन, माओवादीले यो महाधिवेशनमा समीक्षा गर्दै गर्दा, छलफल गर्दै गर्दा देशभरका प्रतिनिधिहरू केन्द्रित भएर माओवादीले आफैमाथि समीक्षाको कठागरामा निर्ममतापूर्वक उभ्याउँदै गर्दा हामीले समीक्षा गर्नै पर्छ कि वास्तवमा हामी यो बिचमा माओवादीमा प्रश्नहरू पनि उठे। हिजो जुन वर्गको धरातलमा माओवादी उठेको थियो, आज त्यो वर्गसँग माओवादीको सम्बन्ध अलिकति कट्दै गयो। हिजो दलितका बस्तीहरूका बिचमा माओवादी चाहिँ फलेको थियो, फुलेको थियो,
त्यो दलितको मुद्दालाई एजेन्डालाई माओवादीले आज उस्तो रूपमा प्रवाह गर्न सकेन। हिजो उत्पीडित चाहिँ मधेसी समुदायको बिचमा वास्तवमा चाहिँ तुम गर्व से कहूँ मधेसी छि विदेशी भगौड नै धरतीपुत्र छि भनेर वास्तवमा चाहिँ देशका 1/3 भन्दा बढी जनसङ्ख्या ओगट्ने मधेसी समुदायलाई अधिकारको पहिचानको र स्वाभिमानको नारा र एउटा मुद्दा माओवादीले दिएको थियो। कता कता आज चाहिँ मधेसीका मुद्दाहरूमा पनि जुन प्रखरताका साथ हिजो लागेको थियो कतै त्यसलाई हामीले भुल्यौँ कि हिजो माओवादी त अरू पार्टीभन्दा भिन्न जगमा धरातलमा आधारभूत रूपले नै उभिएको पार्टी हो। यो पार्टीमा दसौँ हजार चाहिँ मानिसहरू चाहिँ शहीद भएका छन्, बेपत्ता भएका छन्। आज यस्तो कुनै पालिका छैन जहाँ चाहिँ माओवादी जनयुद्धको दरमियानमा राज्यद्वारा चाहिँ को शहीद नपारिएको बेपत्ता नभएको जिल्ला चाहिँ पालिका कुनै पनि छैन। यस हिसाबले हामीले शहीदका सपनाहरूलाई ठिक ढङ्गले बोकेर अगाडि लान सकेनौँ कि बेपत्ता योद्धाहरूका सपनालाई पुरा गर्न लान सकेनौँ कि सपनाको त कुरा सकेनौँ भन्ने त छँदैछ। आजसम्म 60 दिनभित्र चाहिँ विस्तृत शान्ति सम्झौतामा 60 दिनभित्र सबै बेपत्ता योद्धाहरूलाई सार्वजनिक गर्ने चाहिँ हस्ताक्षर भएको थियो। तर आज 60 दिन होइन 6 वर्षबाट पनि धेरै वर्ष बितिसक्यो, तर अझै बेपत्ता यो सार्वजनिकसम्म पनि गर्न सकेका छैनौँ। यहाँनिर पनि प्रश्न छ। यसो गर्दाखेरि हामीले आफ्नो वर्ग, हामीले आफ्नो चाहिँ विचार, हामीले आफ्नो चाहिँ सुरुवाती चरणमा माओवादी जनयुद्धको उठान हुँदै गर्दा उठाइएका एजेन्डाहरूलाई काहीँ न काहीँ केही नगरेको भन्ने होइन, गर्दै नगरेको भन्ने होइन, धेरै भएका पनि छन्, उपलब्धिहरू भएका छन्, संविधान बनेको छ। तर ती चिजहरूमा फर्किएर समीक्षा गर्नुपर्छ भन्ने पनि छ। र सँगसँगै नेतृत्वको जीवनशैलीमाथि कतिपय मानिसहरूले, हुन त हाम्रो अध्यक्ष कमरेड प्रचण्डको अहिलेसम्म उहाँ भाडाको घरमा, हिजो उहाँ चाहिँ लाजिमपाटमा बस्दा प्रचण्डको घर हो भने त्यो उहाँले डेरा सरेपछि त्यो स्वतः खण्डित भयो। अहिले पनि उहाँ डेरामै बस्नुभएको छ। तथापि नेताहरूका कुनै व्यक्ति विशेषमा जानुभन्दा पनि आम रूपमा हिजो सर्वहारा वर्गको अग्रदस्ताको रूपमा असली प्रतिनिधिको रूपमा जसरी माओवादीले आफ्नो दाबी प्रस्तुत गर्दै आयो र त्यसलाई जीवन व्यवहारमा पनि हिजो गाउँ बस्तीहरूमा झुपडीहरूको बिचबाट जसरी माओवादी आयो, आज कहीँ कतै नेताहरूको जीवनशैलीप्रति मान्छेको टिक्का टिप्पणी छ। यो बाहिरबाट मात्रै होइन, भित्र पनि छ। यो विषय पनि महाधिवेशनमा जरुर उठ्नेछ र यसलाई यो महाधिवेशनले उत्तरित गर्नुपर्छ भन्ने लाग्छ। र हिजो अध्यक्ष कमरेड प्रचण्डले पनि त्यो जीवनशैली जन्य विषयहरूमा पनि चाहिँ हामीले जनताले उठाएका प्रश्नहरूलाई, कार्यकर्ताले उठाएका प्रश्नहरूलाई ठिक ढङ्गले उत्तरित गर्छौँ र हामी आफूलाई केही न केही चाहिँ समाज सामूहिकीकरणमा जाने, जनवादीकरणमा जाने, जीवनशैलीलाई सरल बनाउने त्यो जुन प्रश्नहरू र आलोचनाहरूलाई चाहिँ त्यसको सम्बोधन गर्ने प्रयत्न गर्ने दिशामा पनि केही न केही महाधिवेशनले स्टेप लिन्छ भन्ने लाग्छ। अब नेताहरूको आफ्नो जीवनशैली र कार्यशैली परिवर्तनको कुरा होला, अर्को वैचारिक प्रष्टताको कुरा होला, अर्को सङ्गठनलाई चाहिँ गतिशील र चुस्त बनाउने कुराहरू पनि होला। त्यो सँगसँगै अब नेतृत्व परिवर्तनको कुरा पनि छन्। जस्तै अहिले यसो आकाङ्क्षाहरू, जनताको युवाहरूको आकाङ्क्षा हेर्दाखेरि तपाईँले एमालेको महाधिवेशन हेर्नुभयो, त्यस्तै गरेर राप्रपाको महाधिवेशन हेर्नुभयो, काङ्ग्रेसको महाधिवेशन हेर्नुभयो, काङ्ग्रेसमा त पुस्तान्तरणै भयो भन्ने खालको चर्चा भइरहेछ। त्यस्तै गरेर त्यो आकाङ्क्षा त माओवादीसँग पनि राख्ला नि त। अब एउटै व्यक्ति 34-35 वर्षसम्म चाहिँ पार्टीको प्रमुख भएर बसिरहने, उसकै विचारमा पार्टी चलिरहनु ठिकै छ, यहाँसम्म ल्याउँदा राम्रै भयो। अब चाहिँ नयाँ विचार र नयाँ नेतृत्व पनि खोजेका छन्, त्यो आश गर्छन्। एउटा निश्चित उमेर समूहको मानिस नेतृत्वमा आओस्, लामो समय नेतृत्वमा बसेको मान्छेको बहिर्गमन होस् भन्ने जनआकाङ्क्षा त देखिन्छ नि। त्यसमा केही सुधार हुन्छ त माओवादीमा? होइन, कम्युनिस्ट पार्टीहरू सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति गर्ने सामूहिक नेतृत्व प्रणालीमा चल्ने अभ्यासबाट चाहिँ गुज्रिँदै आएका छन् र अहिले नेकपा माओवादी केन्द्र 8औं महाधिवेशनमा जुटेको छ र यो सिजन, यो महिना, पछिल्ला केही हप्ताहरू चाहिँ यो नेपाली राजनीतिमा महाधिवेशन र सम्मेलनका महिनाको रूपमा पनि गयो र त्यसै हिसाबले युवाहरूको र अलि पुस्तान्तरणको बहस पनि जबरजस्त रूपमा उठेको छ र त्यसका केही झिल्काहरू चाहिँ म सम्पूर्ण रूपले त भन्दिनँ, केही सङ्केतहरू देखा परेका छन्। एउटा युवा हुनुको नाताले म यसलाई सकारात्मक रूपमा हेर्दछु र त्यसको प्रभाव हाम्रो पार्टीमा पनि पर्नपर्छ भन्ने माग, बहस र पैरवी हामीले पनि गरिरहेकै छौँ। अब जहाँसम्म पार्टीको अध्यक्षको कुरा छ, सामूहिक नेतृत्व प्रणाली दल भन्ने बित्तिकै एकजनाको मात्रै नेतृत्व भन्ने पनि प्रश्न हुँदैन। मानिलिउँ एकजना अध्यक्षको ठाउँमा, मानव कमरेड प्रचण्डले अध्यक्ष छोड्नुभयो,
त्यहाँनिर अरू अरू सयौँ युवाहरू अध्यक्ष हुने त होइन, एकजना व्यक्ति नै अध्यक्ष हुने हो, अध्यक्षमा त मूल लिडरकोमा त हुने हो। अब त्यसैले मलाई के लाग्दछ भने अब आन्दोलनको आवश्यकता, आजको चाहिँ अन्तर्विरोध, वर्ग सङ्घर्षको विशिष्ट परिस्थिति, यी तमाम चिजहरूका आधारमा चाहिँ के पार्टीलाई सबभन्दा उपयुक्त के गर्दा हुन्छ भन्ने कुरा त पार्टीका कार्यकर्ताहरूले, त्यहाँको चाहिँ प्रतिनिधिहरूले नै छनौट गर्ने विषय हो। आजको दिनमा हामीलाई कमरेड प्रचण्डलाई अध्यक्षको रूपमा अगाडि सार्दाखेरि उपयुक्त हुन्छ भने हामी कमरेड प्रचण्डलाई अगाडि सार्ने हो। त्यो बहस अब समूहका छलफलमा हुनेछ, होइन प्रचण्डको ठाउँमा अरू कसैलाई अगाडि सार्दा त्यो बढी सान्दर्भिक हुन्छ भनेर त्यो सम्मेलनको हलले त्यस प्रकारको जनमत बन्यो, निष्कर्ष निकाल्यो भने हामी त्यतातिर जानका निम्ति पनि स्वतन्त्र छौँ, खुल्ला छौँ। अलिकति के देखिन्छ पछिल्लो चरणमा भने प्रचण्ड माओवादीभित्र चाहिँ, म त्यही हलबाट हिजो पनि आएको छु र हामी त्यसको तरङ्गभित्र छौँ। माओवादीभित्र अहिले पनि 95% नेता कार्यकर्ताहरू प्रतिनिधिहरूको चाहिँ केही समयका निम्ति, सधैँका निम्ति होइन, केही समयका निम्ति फेरि पनि अध्यक्ष प्रचण्डकै नेतृत्व, प्रमुख नेतृत्व हामीलाई जरुरी छ भन्ने चाहिँ त्यो खालको सेन्टिमेन्ट पाइन्छ। माओवादी बाहिर हेरौँ भने चाहिँ माओवादी बाहिरको समुदायले तबकाले बढी चिन्ता गरे जस्तो हामी पाउँछौँ कि माओवादीको नेता को हुनुपर्ने भन्नेमा, र कहिलेकाहीँ त्यसमध्ये कतिपय चिजहरू रचनात्मक पनि छन्, तर कतिपय चिजहरू प्रचण्डलाई र परिवर्तनलाई सँगसँगै जोडेर हेर्ने र परिवर्तनका चाहिँ पछिल्ला एजेन्डाहरू त्यति धेरै रुचि नगर्ने मानिसहरूले प्रचण्डलाई पनि रुचि नगरेको हामी पाउँदछौँ। र प्रचण्डलाई कमजोर पार्न सक्यो भने, प्रचण्डलाई नेतृत्वबाट हटाउन सक्यो भने प्रचण्डको नेतृत्वमा उठान गरिएका एजेन्डाहरूलाई पनि कमजोर पार्न सकिन्छ कि भन्ने गलत मनसायका साथ उठ्ने विचारहरू पनि छन्। यो एउटा पाटो हो। फेरि अर्को पाटो प्रचण्ड स्वयंले युवाहरूलाई, अब नयाँ पुस्तालाई नेतृत्वमा विकास गरेर लानुपर्दछ भन्ने कोणबाट, सकारात्मक कोणबाट उठेका विषयहरूलाई फेरि हामीले सकारात्मक रूपमा लिनुपर्दछ। त्यसो गर्दा म के कुराको फ्युजन हुन जरुरी, अब पर्सनल्ली योग्यताका हिसाबले, क्षमताका हिसाबले, जनतालाई अपिल गर्ने हिसाबले हेऱ्यो भने समकालीन अहिलेका शीर्ष नेताहरूमध्ये क्रियाशीलताका मामिलामा होस्, तपाईँको क्षमताका मामिलामा होस्, जनतालाई अपिल गर्ने मामिलामा होस्, मुलुकको राष्ट्रिय राजनीतिलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउने मामिलामा होस्, मुलुकको राजनीतिक गतिहरूलाई तोडेर निकास दिने मामिलामा होस्, अध्यक्ष प्रचण्डको नेतृत्व अहिले पनि हामी सशक्त नै देख्छौँ। यसो गर्दा प्रचण्ड कमरेडकै नेतृत्वमा तर युवाहरूको सशक्त टिमले भरिएको चाहिँ सामूहिक टिम बन्यो भने अहिलेको माओवादी आन्दोलनलाई अगाडि बढाउनका निम्ति त्यो उपयुक्त हुन्छ भन्ने लाग्छ। त्यसो भए हामीले युवाहरूको भावनालाई सम्बोधन गर्दै माओवादी नै पहिलो पार्टी हो जसले चाहिँ 20% केन्द्रीय समितिमा युवाहरूको भर्ती गर्ने कुरालाई विधानमै सुनिश्चित गरेको छ। 35% महिलालाई चाहिँ ल्याउने कुरा संविधानले पनि भनेको छ, हामीले भनि नै हाल्यौँ, त्यो पनि सुनिश्चित गरेको छ। 15% दलितलाई चाहिँ केन्द्रीय समितिमा इन्ट्री गर्ने भनेको छ। समावेशीका कुरा त भइ नै हाले। सँगसँगै समावेशीभन्दा अझ अगाडि बढेर चाहिँ युवाहरूको क्लस्टरलाई समेत जोसुकै होस् 20% युवाहरूलाई केन्द्रीय समितिमा भर्ती गर्नुपर्छ भन्ने पनि विषय चाहिँ आयो, त्यो विधानको प्रस्तावकै रूपमा आएको छ। यसो गर्दा युवाहरूको जोस र चाहिँ नेतृत्वको होस्, यो दुईटै कुराको फ्युजन मिलाएर जानुपर्छ। तर अब यही महाधिवेशनमा अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा जाने म देख्छु कि प्रतिनिधिहरूको जनमत पनि त्यही छ। तर अब युवाहरू अर्को महाधिवेशनसम्म पुग्दाखेरिमा चाहिँ युवाहरूको टिम तयार गरेर, नयाँ पुस्ता तयार गरेर नेतृत्व हस्तान्तरण गर्नका निम्ति जानुपर्दछ। त्यो समयको माग पनि हुन्छ र अध्यक्ष प्रचण्डले पनि त्यही नै भन्दै आउनुभएको छ कि अब हामी त्यसरी एउटा टिम तयार गरेर चाहिँ जान्छौँ भनेर। त्यसले गर्दाखेरि एउटा व्यक्ति रातारात नेतृत्व पहिला हुँदैन नि त। कमरेड प्रचण्डको यो चाहिँ अनि यहाँ त अध्यक्षको मात्रै कुरा छैन नि त, वरिष्ठ उपाध्यक्षमा फेरि नारायण काजी श्रेष्ठ होइन त। तपाईँ अब फेरि अरू उपाध्यक्षमा अब कृष्णबहादुर महरा, देव गुरुङ टाइपकै आउने भए। अब महासचिवमा जनार्दन शर्मा जस्तो देखिन्छ होइन, धन्न एकजना बिरामी भएकोले उहाँलाई सजिलै होला जस्तो छ तपाईँको चाहिँ। गर्दाखेरि त नेतृत्व अध्यक्ष मात्रै कुरो होइन, सबै त्यहाँ त तलबाट माथि पदाधिकारीमा जाने सम्भावना पनि त देखिन्छ। हिजै पदाधिकारी भइरहेकै मान्छे पदाधिकारीहरू हुने जस्तो देखियो। परिवर्तन जस नेतृत्वमा परिवर्तन चाहिँ नहुने भयो।
होइन अब नेतृत्वमा समूल रूपमा चाहिँ जम्मै हिजोको नेतृत्व सबै विस्थापित गरेर टोटल नयाँ स्थापित हुने पदाधिकारीमा यस्तो पनि नहोला, हिजो जे थियो त्यो एज इट इज त्यही पनि नहोला भन्दाखेरि यो केही मिश्रित रूपमै जान्छ। र तर हाम्रो प्रयत्न र हामीले महाधिवेशनको हलमा हाम्रो जोडगरै केमा छ भने नयाँ अनुहारहरू अधिकतम रूपले पदाधिकारीमा चाहिँ प्रतिबिम्बित हुनुपर्छ। किनभने आजको नयाँ पुस्ताको नेतृत्व गर्ने मान्छेहरूका प्रतिनिधिहरू पनि अब चाहिँ हरेक पार्टीहरूमा हरेक दलहरूको चाहिँ अग्रभागमा त्यो देखिनुपर्छ। किनभने नयाँ पुस्ताको नेतृत्व त्यहाँ चाहिँ देखिनु पर्यो त, नत्र भए त्यो पार्टीले आम नयाँ पुस्तालाई सम्बोधन गर्न सक्दैन। तपाईँको चाहिँ के छ त आकाङ्क्षा? हुन त आकाङ्क्षा हुँदैन अरे माओवादीको प्रचण्डले जे दिनुहुन्छ त्यही लिने हो भन्ने छ। होइन होइन अब हामी चाहिँ जस्तो अन्य पार्टीको भन्दा हाम्रो अलिकति विधान के फरक छ भने अरू पार्टी काङ्ग्रेसको एमालेको चाहिँ पदाधिकारीको पनि सिधै डाइरेक्ट चाहिँ इलेक्टेड हुने र केन्द्रीय सदस्यहरूको धेरै लोकतान्त्रिक हो नि त भयो। हाम्रो त्यसभन्दा हाम्रो अझ उन्नत लोकतान्त्रिक भन्ने हाम्रो दाबी छ कि हाम्रो चाहिँ के छ भने अब पहिला केन्द्रीय समिति निर्वाचित हुने होइन, केन्द्रीय समिति निर्वाचित हुने र निर्वाचित केन्द्रीय समितिले फेरि आफूमध्येबाट पदाधिकारीलाई निर्वाचितै गर्ने। विगतमा माओवादीले केन्द्रीय समितिभित्र निर्वाचनै गरेर ढ्याङ्गै थापेर चाहिँ चुनाव गराएर पदाधिकारीहरू निर्वाचित गरेको पनि हामीसँग दृष्टान्त छ। त्यसो गर्दा त्यो दोस्रो पाटो हो। पहिलो पाटोमा केन्द्रीय समिति नै निर्वाचित हुने भयो। स्वाभाविक रूपले आज 60 लाख नेपाली युवाहरू विदेशमा छन् औपचारिक र अनौपचारिक हिसाबले। तिनमा आश्रित प्रत्येक एकजना काम गर्ने मान्छे बराबर 2 जना मान्छे औसत रूपले नेपालभित्र आश्रित, उसले पैसा पठाएर बाँच्ने मान्छे यहाँ आश्रित छ। त्यसो गर्दा त्यो 60 लाखको आश्रितमा यहाँ 1 करोड 20 लाख हुन्छ। त्यो 60 लाख जोड्यो भने 1 करोड 80 लाख मानिसहरू हुन्छन् भन्दाखेरि आज ती मान्छेहरूले बाहिरबाट पैसा मात्रै पठाइरहेका छैनन्, विचार पनि पठाउन थालेका छन्। अहिले त्यो विचार पठाउने प्रविधिको विकास भएको छ। आज नयाँ जेनेरेसन त्यसो भएर त्यो तमाम त्यो नयाँ पुस्ताको प्रतिनिधित्व गर्न पर्दछ, त्यसलाई सम्बोधन गर्न पर्दछ, तिनका भावनाहरू चाहिँ पार्टीमा मुखरित गर्नुपर्छ भन्ने हिसाबले अहिले केन्द्रीय समितिको सदस्यको रूपमा मैले पनि आफ्नो दाबी पेश गरेको छु। साथीहरूले त्यसरी मलाई पनि भन्नुभएको छ र अहिले अब दाबी भने पनि निर्वाचन त हुने होइन, सूची आउँछ होला नि एमालेमा जस्तो होइन, सार्वजनिक गर्नुहुन्छ सहमतिमा। अहिले अघि मैले भने कि अब विभिन्न क्लस्टरदेखि लिएर युवाहरूको प्रतिनिधित्वको कुराकानी पनि छ र त्यो युवाहरूको प्रतिनिधित्वको हिसाबले हामीले हाम्रो दाबीलाई पेश गरेका हौँ र सहमति कम्युनिस्ट पार्टीमा सहमति भयो भने सहमति निर्विरोध भनेको सबभन्दा उन्नत निर्वाचन प्रणाली पनि हो होइन। किनभने त्यो विरोधका बावजुद त असहमतिका बावजुद त सर्वसम्मत त हुन सक्दैन नि। सबै मान्छेहरू सहमत भएको प्रणाली चाहिँ त अझ उन्नत भइहाल्यो। सहमतिको प्रयत्न त हुने नै छ, तर यदि सहमति भएन भने बडो व्यवस्थित ढङ्गले निर्विवाद ढङ्गले इलेक्टेड प्रतिनिधिहरूको 1500 व्यवस्थित प्रतिनिधिहरूको चाहिँ थलोको रूपमा यो 8औं महाधिवेशन छ। सहमति भएन भने निर्वाचन हुन्छ। त्यहाँ विधानले त्यो मार्ग प्रशस्त गरेको छ र त्यसो हुँदा केन्द्रीय समितिमा निर्वाचन हुन्छ। हस्, तपाईँलाई अब फेरि पनि तपाईँको अन्तर्वार्ता लिने अवसर मिलि नै हाल्छ। अब केन्द्रीय सदस्य भन्न पाइयोस् त मलाई शुभकामना छ। समयका लागि पनि धन्यवाद। हुन्छ रोहितजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र एभिन्युज टेलिभिजन मार्फत म यो माओवादीको जारी 8औं राष्ट्रिय महाधिवेशन सफल पार्नका निम्ति सम्बद्ध सबै पक्षहरूको साथ सहयोग र समर्थन होस्, म हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद। आज हामीले छलफल गऱ्यौँ नेकपा माओवादी केन्द्रको 8औं जारी महाधिवेशन र यसले लिने विचार र नेतृत्वका विषयमा केन्द्रित रहेर। र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रको उपत्यका विशेष समितिका सचिव तथा युवा नेता सुरेन्द्र बस्नेत। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।